هلا بريان أيو صبي أنا سانسير مونس هلا ما بني أقدام فيت أند فاينس أني ما أهل زي نورتي جان لاعو أني بايك راهن بني أولي غارو غارو باكي استو سوي أني أمرو زي باتو بندق صاب أنا منا بايلا يا استو بايلا كو فيديو مدين بالا يوتي برا ماتي تي أني رود تالا تي أنا تاي بني باني أركي ثام بادا بوك تيجي إيري يا تبادا إتا بادا أني أهل زي جيوس हाम्रो वडा नम्बर 10 ले बजेट पारेर अनि त्यो चोकबाट चाहिँ उ त हाम्रो मुसेदाईको घरसम्म चाहिँ ढलानको कार्यहरू अब भइरहेको छ आज चाहिँ अब माटो ढुङ्गा बिछाएर सोलिङ सुरुवात छ अब कहिलेबाट गर्नुभयो म त आज आइपुगेको है अनि केटोले चाहिँ अब पुरा घर अनि सक्न लागिसके पुरा पानी हाल्दैछ केटोले त्यही नै अनि हाम्रो घर जाने बाटो चाहिँ यहीँबाट हो कि सट्ट यहाँबाट जाने हो अनि लोकेसन यही हो चोकबाट थोरै चोकबाट यता आउनुहोस् अनि यहाँबाट यसरी सट्ट जाने हो अनि त्यही नै हो अहिलेको लागि चाहिँ अब बल खेल्दा केटाहरूले बोलाइसक्यो है त्यतातिर नि अब लच्किनु पऱ्यो नि त त्यही भएर जे होस् हाम्रो बाटो हो एकदम महत्त्वपूर्ण भनेको हाम्रो विकास भनेको बाटो हो कि बाटो तपाईँको जहाँ बाटो त्यहाँ जहाँ विनाश त्यहाँ विकास हो कि हो किन अनि जहाँ बाटो पुगे हुन्छ त्यहाँ चाहिँ अब मोटरहरू साइकल मोटरसाइकल सब गुन्ने सवारी साधनहरू जान्छ होइन जस्तै मेरै कुरा गरौँ न त्यहाँबाट यता बाटो छैन होइन अब किसान दाइको घरमा चाहिँ अब बाइक राख्नुपर्छ कमसे कम थोरै बोलेरो कार छिर्ने बाटो मात्र भइदियो भने नि आफ्नो घरमा पुग्छ के साहस साधनहरू अनि त्यही भएर बाटो चाहिँ अब अहिलेका मान्छेहरूले चाहिँ अब बाटो भएकै जग्गा खोज्छन् होइन त्यही अनुसारको जग्गाको भाउ हुन्छ हाम्रो अनि भक्ति दाईको घर हो यो हाउस अनि कोही नै हुनुहुन्न बजे एउटा दाउरा काट्दै हुनुहुन्छ त्यो त जानु भयो बाख्रा पाठो गरेर राख्यो अब बर कोही मान्छे आयो होला भनेर हो नि त गरेर मारी अनि यो चाहिँ हाम्रो शङ्करहरूको टाउ है शङ्करदेव कोटाहरूको यही हो अनि तलपट्टिको चाहिँ हाम्रो सुभाषहरूको भनौँ न ऊ त्यो तलको सुभाषहरूको अनि ऊ त्यो रिताहरूको त्यो चाहिँ अब अर्जुनहरूको हो अनि पारी छ पारी पनि अन्त बचोस् गरेर छ जानुपर्छ छिटो या बेलुका यसो हुन्छ नि अब कोठातिर यतातिरै विश्वतिर बसेको भए चाहिँ अब फुटसल गइन्थ्यो भने गाउँ आइयो हा अनि गाउँ आएपछि चाहिँ अब गाउँकै ग्राउन्डतिर जाउँ भनेर हो मम्मी आमा मम्मीले कसैले पनि थाहा होइन कि म आएको कसैले नि घरमा कसैले पनि थाहा होइन आज आउँछ भनेर त्यही भएर यो झोलाहरूमा चाहिँ अब बन्दाहरू छ त्यो बन्दाहरू चाहिँ अब भरे तरकारी आफूले आफ्नो हातले लगाएको है फेरि अर्को हातले होइन आफ्नो हातको लगाएको हो यो बन्दा त्यही भएर आमाहरूलाई पनि सघाइदिउँ अब घरमा अलिकति तरकारीको समस्या छ नि त अहिले चाहिँ लाउने मान्छे पनि छैन मम्मी र आमा मात्रै हो अनि त्यही भएर अलिक गाह्रै छ अहिले चाहिँ लाउरेले हँसायो सिधा नजर जो म आउनेत्तिकै आज बाह्र पाठाहरू सबै गराएकै किन हो कि मेरो गन्त त्यस्तो मिठो छ र भने बाह्र पाठाहरूलाई हुन त अब होइन बाबुको छ क्या केही पनि थाहा छैन अनि तोरी पनि अब ठुल्ठुलो भइसक्यो क्या ऊ त्यहाँ मम्मी है त मम्मी के अरे भर्खर आउन
अझ बाहर पुग्या हो बाहर पुग्या हो पुगारे नलिएर आको ल ल अब यसो घटि आइयो अब अनि म चाहिँ लुगा सुगा फेरेर चाहिँ अब जुत्ता कसेर चाहिँ अब लत्किएको फुटबलतिर है दौडिनु पर्छ टिम एकदम टाइट भइरहेको छ कि अहिले चाहिँ एकदम टाइट छ अनि त्यही भएर अब यस्तो दौडिनु पर्या छ कि होइन यस्तो यस्तो दौडिनु पर्या कि त्यहाँ भेटाउनु पऱ्यो नि त घर अनि गाजाङ हिलो नभनिकन फुटबललाई माया गर्ने एक गणेश घिमिरे छ अरे आमा खुट्टो फेरि झाला जस्तो छ भाइ तिमी त्यति हेरी आउने होला थाकी हा फुटबल अब कसरी खेल्ने कति जाडो कि दुई टिम केटाहरू डल्ले नि मा देखाउन आइसक्यो यार त्यसो भाइ गोल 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 सोमन यस्तो गर यस्तो ऊ उता मेन प्लेयरहरू हाम्रो काठमाडौँबाट आइसक्यो डल्लु यार दिपक आइसक्यो यार दिपक कति राख त नि ऊ हाम्रो कृष्णे आमा मेन प्लेयर एक दुई तिन चार पाँच म मात्र हो एक सय उसको नाम के अरे यस्तो बिर्सक्यो उसको नाम गोल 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 प्रहार गर्दै थिए विशालले विशालले प्रहार गरेको बल अहिले ब्लक गरिदिएका छन् बल धनी सुमनले बल अगाडि लैरहेको छ सुमनको बल विफल पार्न दीपक छन् अहिले त अनि टिङ्कुरेले पनि एकदम दामी गोल हुन सकेन तै पनि दीपकले हानेको बल नजिकैबाट विकास मनी है होला नि त यार म पनि होला नि त तिमीहरूको टिमबाट यार फुल एक्स्ट्रा तपाईँको बारेमा के भनिदिन्छ तपाईँको नाम के भन्नुभयो भन् न तपाईँको त बिग फ्यान हो त म एकदम धन्यवाद एकदम मेरो के अरे रेगुलर भ्युअर्स सधैँ राज्य मैले जस्तो लाइक टुप्पा पनि खोक्यो भने चाहिँ ठिकै छ रेगुलर हो नि त्यहाँ खेल्ने अब म पनि हुन्छु अब पाँच छ दिन चाहिँ यतै बाँकी कहाँ उता दाजु ठुलबेसीमा बल तिन्दा नि हो ठुलबेसीमा जान्दा नि यार म यहाँ ठुलबेसी होइन के बाँकी बेसर तँ बुझ्नुपर्छ क्या गोल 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 के भन्यो भनिदिनु सुमित यर कम दिस दिस इज यर कम यर सुमित अर्जुन अङ्कल नाप्ने मान्छे हो बल्लै आउँदैन क्या कान्छा अनि अनुरोध हाम्रो किपर बाह्र नम्बर कहाँ दस नम्बर हो त तेरो अनुरोध कस्तो भइरहेको छ नि म्याच यो पनि आउने भयो त ब्लगमा यार वालै हो के कपाल त यार त पुटलतिर हो नि सुनेको थिएँ नि त ल ल राम्रोसँग खेल गोल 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 गोल
राम्रो ठाउँबाट यस्तो दामी कान्छले हैन बल फायर गर्नलाई तयार छन् किपर नाइस ओइ ओइ धुलो डेन्जर उडिरहा केटाहरूलाई असर गर्छ भरे हाम्रो भुपेनी आउँदैछ बल खेल्न आजबाट अनि महादेव अनि महादेव शिव कहाँ त्यस्तो देखाएन यार बिचन दिँदा नि अनि भयो होइन टक्क विकाससँगै केटाहरूको बल खेल्दा खेल्दा आउँदै भइसक्यो केटा हो अनि अब हामी चाहिँ अब जम्मा चारजना छौँ कि है सुदीप अनि भोटे सुमन अनि म अनि लास्ट थक्यो केटाहरूले त पिलिपिली हाने यार केटाहरूले लास्ट पिलिपिली हाने अनि एकदम पिलिपिली हाने चाहिँ हाम्रो सुदीप भाइ हो होइन के छ सुदीप भाइ डेन्जर बालुवा लाग्छ यार सुमन त डेन्जर लडेको थियो है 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 सेफ त तर अरे अनि त्यही नै हो आज लाइभ भ्लगै त यहीँ लिन्छ होला थ्याङ्क यू फर दिस वाचिङ माई भिडियो अनि मेरो इन्स्टाग्राममा पनि फलो गर्नुहोला नेपालीमा छ गणेश घिमिरे अनि ओ एन्डिङ पोइन्ट भन्दै यसले कस्तो भन्यो आज खेल कस्तो भयो एकदम इन्ट्रेस्टिङ भएको थियो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ एन्ड न्युराबाट होइन नो इङ्ग्लिस नो इङ्ग्लिस अनि मेरो भाइ चाहिँ सब्सक्राइबर हो है अनि डेन्जर हेर्छ कि अहिले मेरो भ्लग हेरिहास् हेरिरहन्छु कतिवटा हेरिस् अहिलेसम्म ल भन्नु मैले कतिवटा हालेँ भ्लग अहिलेसम्म त्यही त हेरेँ होइन कतिवटा मैले बेला बेला हेरिरहन्छु कि अनि बेला बेला होइन नि त कन्टिन्यू हेर्नु पऱ्यो अहिले त राम्रो छ एकदम त्रिवेणी कपको पुरै म्याचहरू छ सब म्याच सब म्याच अनि दामी दामी छ सुदीप भाइले बल जुन खुट्टामा नरहेछ होइन यता यतै छ अनि ऊ सुमन त्यहाँ छ सुमन बाबाई भन्न त नि सुमनले डेन्जर छक्किराखे होइन लोइन्डिङ हान्न त थ्याङ्क यू फर वाचिङ दिस भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला सानो मिठो कमेन्ट छोडिदिनु होला यति भन्दै आज गणेश दाईको ब्लग इन्ड हुँदैछ जय नेपाल जय नेपाल।